मन्त्रीज्यू पछि है। एनआरएनको यत्रो भेलालाई देखेर यहाँलाई के भन्नु जस्तो लागेन? अहिले नेपालमा ठुलो परिवर्तन आएको छ र त्यो परिवर्तन सबै नेपालीहरू देशभित्र भएका र बाहिर भएकाले त्यसलाई सुदृढ गर्नुपर्दछ, नेपाललाई अगाडि बढाउनु पर्दछ। लोकतन्त्रको बाटोमा, शान्तिको बाटोमा र समृद्धिको बाटोमा सबै ठाउँबाट हामीले प्रयास गर्नुपर्दछ। विदेशमा बसिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आरएनएन आरएन एनआरएन एनआरएनको माध्यमबाट आफूलाई सङ्गठित गर्ने र देश विकासमा योगदान गर्ने जुन बाटो लिनुभएको छ त्यो प्रशंसनीय छ। त्यस सम्बन्धमा गर्नुपर्ने आवश्यक कामहरू लोकतान्त्रिक सरकारले गर्नेछ। धन्यवाद। हामी विशेष गरेर प्रवासमा बस्ने प्रवासीहरूको लागि तपाईँ र तपाईँको सरकारको के सन्देश? विभिन्न कारणले देश छोडेर बाहिर गएका साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले स्वाभाविक रूपमा आफूले पाउनुपर्ने अधिकारहरू पाउनुपर्दछ। त्यसका निम्ति सरकार सचेत ढङ्गले लाग्छ। सरकारको तर्फबाट के गर्नुपर्छ यहाँहरूले हामीलाई सुझाउनु पर्दछ, सरकार गर्नेछ। अब बाहिर बस्दाखेरि तपाईँहरू कतिपय साथीहरू घर परिवारभन्दा बाहिर रहेको अवस्थामा आफ्नो स्वास्थ्यलाई ध्यान दिने र जुन जुन देशमा बसिन्छ त्यहाँका नियम कानुनहरूको परिपालना गरिदिने, नेपालीहरूको प्रतिष्ठा विदेशमा बढोस् कि नेपालीहरूको जुन छवि छ त्यो अझ राम्रो हुँदै जाओस्। त्यो विदेशमा बस्ने नेपालीहरूको ठुलो हात हुन्छ त्यसमा। ती कामहरू नेपालीबाट हुन सकुन् भन्ने मलाई लाग्छ। त्यो देशको हितमा हुन्छ ठुलो मात्रामा। अरू सन्दर्भमा बाहिर बस्ने नेपालीहरूको अहिले रेमिटेन्समा पनि ठुलो योगदान छ। अब भोलि गएर अन्य लगानीका क्षेत्रहरू आफ्नै तर्फबाट र अरूलाई पनि पर्यटनका क्षेत्र अथवा लगानीका क्षेत्रहरूमा ठुलो काम हुन सक्दछ विदेशमा बस्ने नेपालीहरूबाट। त्यसमा तपाईँहरूको योगदान हुन सकोस् र सफलतापूर्वक अगाडि बढ्न सकोस् भन्ने चाहना पनि छ र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। त्यसै गरेर युरोपियन कमिसनका विदेश मामिला हेर्ने सदस्य श्रीमती बेनिना फेरारो वाल्डनर, उहाँसँग पनि आज भेटघाट र कुराकानी भयो। नेपालका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री केपी ओलीज्यू, आउनुहोस् उहाँसँग भेटौँ। सम्माननीय मन्त्रीज्यूलाई युरोपमा स्वागत छ। धन्यवाद। अहिले युरोपियन पार्लियामेन्टमा यहाँको के कस्तो कुराहरू भयो त? युरोपियन पार्लियामेन्टमा मैले पार्लियामेन्टका अध्यक्ष र पार्लियामेन्ट कमिटी फर फरेन रिलेसन होइन फरेन डेभलपमेन्ट निना गिलसँग पनि कुराकानी भयो र अरू महत्त्वपूर्ण नेताहरूसँग पनि भेटघाट कुराकानीहरू भए र हामीले युरोपियन पार्लियामेन्टले नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलन प्रति जुन समर्थन लगातार जनायो र जुन सहयोग पुर्यायो त्यसका लागि आफ्नो तर्फबाट धन्यवाद ज्ञापन गऱ्यौँ र आगामी दिनमा लोकतन्त्रलाई सुदृढ गर्ने प्रश्नमा, जनताले पाएका अधिकारहरूलाई संस्थागत गर्ने प्रश्नमा र पूर्ण लोकतन्त्रसम्म अगाडि बढाउने प्रश्नमा र वार्तालाई सफल बनाउने र स्थायी शान्ति स्थापना गर्ने सन्दर्भमा युरोपियन पार्लियामेन्टको अनवरत सहयोग रहने हामीले वचन पाएका छौँ र नेपाल र युरोपियन पार्लियामेन्टका बिचको सम्बन्ध अझ गाढा, अझ सुदृढ बनाउने कुरामा पनि यस भ्रमणले मद्दत पुर्याएको छ भन्ने मलाई लाग्छ। हामीले मुख्य रूपमा अहिलेको विकासक्रम सम्बन्धमा युरोपियन पार्लियामेन्टलाई जानकारी गराउने काम गऱ्यौँ। अस्ति र हिजो 2 दिन हामी त्यसमा लाग्यौँ स्ट्रासबर्गमा र युरोपियन पार्लियामेन्टसँगको भेटघाट कुराकानीबाट म सन्तुष्ट छु। राम्रो भएको छ।
विशेष गरेर कस्तो किसिमको सहयोगको अपेक्षा राख्नुभयो? अब पार्लियामेन्ट भनेको पार्लियामेन्ट हो, उसले राजनीतिक तवरमा वातावरण बनाउने हो र आफ्ना पार्लियामेन्ट यो युरोपियन युनियन र युरोपियन काउन्सिललाई उसले कतिपय कुराहरूमा आग्रह गर्ने हो। जस्तो पहिले पनि लोकतन्त्रलाई सुदृढ गर्ने प्रश्नमा नेपाललाई मद्दत गर्नुपर्छ, अनावश्यक शर्तहरू र अनावश्यक खालका मागहरू अगाडि नसारेर सहयोग पुर्याउने काम गर्नुपर्छ भनेर पार्लियामेन्टले बोलेको पनि थियो। यो 18 मईको वक्तव्यमा पनि बोलेको थियो र त्यसै दिशामा अहिले अझ अगाडि बढेर उसले अरू त्यस प्रकारले कदम चाल्ने हामीले अपेक्षा गरेका छौँ। खास गरेर अनुकूल वातावरणको सिर्जना र सहयोग नेपाललाई सहयोग प्रदान गर्ने सन्दर्भमा त्यो युरोपियन पार्लियामेन्टले आफ्नो भूमिका अझ सशक्त र प्रभावकारी ढङ्गले खेल्छ भन्ने देखिएको छ र हामी त्यसमा आशावादी छौँ। विशेष गरेर अहिले प्रमुख विषय भनेको सरकार र माओवादी बीचको वार्ता हो। अहिलेको भनौँ प्रमुख एजेन्डा, यसलाई जे भन्दा पनि हुन्छ, तर तपाईँ त्यो कामलाई छिटोभन्दा छिटो सल्टाएर टुङ्गो लगाउनुको सट्टा तपाईँ विदेश भ्रमणमा व्यस्त हुनुहुन्छ। खास कारण चाहिँ के हो? होइन, यसका निम्ति त हामी सबै मान्छे एउटै काममा त्यो जुटिएर जाँदैनौँ। पोखरीमा चारो हालिदिएपछि माछाका बुराहरू एक ठाउँ जम्मा हुन्छ नि। त्यसो गरेर वार्ता भनेपछि सरकारमा रहेका वा पार्टीका नेताहरू सबै एक ठाउँ कुदेर जम्मा हुन्छन् र सबैले वार्ता गर्छन् भन्ने होइन। आफ्ना आफ्ना खालका कामहरू हुन्छन् र ती कामहरू हामीले बाँडेर गरिरहेका छौँ। प्रधानमन्त्री भर्खरै भारत भ्रमणमा गएर फर्किनुभयो, म यता युरोपतिर आएको छु र यस सन्दर्भमा वार्ता जारी छ। जस्तो आज मात्रै पनि दोस्रो राउन्डको वार्ता सरकार र माओवादीका बीचमा सम्पन्न भएको छ। वार्ता सकारात्मक दिशामा अगाडि बढेको छ। आज केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। 31 सदस्यीय यो युद्धविराम अनुगमन समिति बनेको छ र त्यसलाई सहयोग पुर्याउनका लागि संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोग जो काठमाडौँ अवस्थित उच्च आयोग छ त्यसलाई आग्रह गर्ने कुराहरू भएको छ र अरू यो युद्धविराम सम्झौता, ह्युमन राइट एगर्ड जस्ता कुराहरू तिनीहरू पनि लगाएर जाने भन्ने कुरा भएको छ र त्यसै गरेर उच्च स्तरमा भोलि कुराकानी गर्ने प्रधानमन्त्री र माओवादीका अध्यक्ष प्रचण्डका बीचमा पनि सम्भवतः भोलि कुरा हुन सक्छ। त्यसरी कुराकानीहरू गइरहेका छन् अगाडि र त्यसमा बेवास्ता गरेर सरकार चलिरहेको छैन। त्यसमा कुराकानीमा म कुरा गर्ने टिममा पनि होइन, म वार्ता टिममा छैन र वार्ता टिममा के भइरहेको छ भन्ने कुरा हामीहरू जानकार छौँ र सरकारको तर्फबाट वार्तालाई अत्यन्त धेरै महत्त्व दिएको छ र सरकार अत्यन्तै लचिलो भएर अत्यन्तै फराकिलोपनका साथ वार्तालाई सफल बनाउन चाहन्छ र अहिलेको माओवादीहरूले 3 महिनाका लागि युद्धविराम गरेका छन्। सरकारको तर्फबाट त समय नतोकिकन, अवधि नतोकिकन युद्धविराम बनिएको छ। यस युद्धविरामलाई फेरि युद्धतर्फ फर्किन नदिएर सधैँका लागि युद्धरहित अवस्था र शान्तिपूर्ण अवस्थामा, स्थायी शान्तिमा पुर्याउने प्रयास सरकारको तर्फबाट कुनै कसर बाँकी नराखेर हुनेछ। काउन्सिलमा तपाईँको कोसँग भेट भयो र के कस्ता कुराहरूमा तपाईँहरूको छलफल भयो त? युरोपियन युनियनका काउन्सिल अफ मिनिस्टरका महासचिव हाभियर सोलानासँग आज बिहान भेटघाट कुराकानी भयो। युरोपियन युनियनको काउन्सिल अफ मिनिस्टर्सको तर्फबाट उहाँले धेरै
रुचि साथ नेपालको स्थितिको बारेमा जानकारी लिनुभयो र नेपाललाई आफ्नो तर्फबाट युरोपियन युनियनको तर्फबाट हुन सक्ने हर सहयोग गर्न युरोपियन युनियन तयार रहेको कुरा उहाँले बताउनुभयो। त्यसै गरेर युरोपियन कमिसनका विदेश मामिला हेर्ने सदस्य श्रीमती बेनिना फेरारो वाल्डनर, उहाँसँग पनि आज भेटघाट र कुराकानी भयो र उहाँले खास गरेर नियमित रूपमा नेपाललाई पहिले जुन सहयोग भइरहेको थियो फरवरी 1, 2005 को राजाको कदमभन्दा पछि त्यस सहयोगलाई रोकेको थियो युरोपियन युनियनले, त्यसलाई पुनः सुचारू गर्ने र आगामी दिनमा सहयोगलाई वृद्धि गरेर लाने। अर्को कुरा तात्कालिक सहयोगको सन्दर्भमा अहिले लोकतन्त्रलाई सुदृढ गर्ने सन्दर्भमा, त्यसलाई संस्थागत गर्ने सन्दर्भमा र शान्ति प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा विभिन्न प्रकारका तात्कालिक सहयोग गर्न पनि त्यस दिशामा पनि युरोपियन युनियनले सोच्न सक्ने कुराहरू उहाँहरूले बताउनु भएको छ। र अहिले अनि बेल्जियमको परराष्ट्र मन्त्रीज्यूसँग पनि तपाईँको भेट्ने कुनै योजना छ? भोलि उहाँसँग मेरो भेटघाट हुँदैछ। भोलि अपराह्न 4 बजीतिर हाम्रो भेटघाट हुन्छ। तपाईँले कस्तो किसिमको वार्ता होला र कस्तो किसिमको सहयोगको अपेक्षा राख्नु भएको छ बेल्जियम सरकारबाट? स्वाभाविक रूपमा बेल्जियम हाम्रो विकासको एउटा पार्टनर पनि हो र नेपालको एउटा सुमधुर सम्बन्ध रहेको, अत्यन्तै मित्रतापूर्ण सम्बन्ध रहेका देशमा बेल्जियम पनि पर्दछ र हामी मोरल सपोर्ट, राजनीतिक सपोर्ट चाहन्छौँ। त्यो हामीले पाइ पनि रहेका छौँ र त्यो अझ सुदृढ ढङ्गले अगाडि बढाउन चाहन्छौँ। त्यसै गरेर अरू प्रकारका एसिस्टेन्सहरू पनि अहिले तत्कालका लागि हामी स्वाभाविक रूपमा चाहन्छौँ। अहिले नेपालको जस्तो खालको परिस्थिति छ त्यस परिस्थितिमा त्यसबाट पार पाउनका लागि। र अर्को कुरा, हामी आर्थिक सम्बन्धहरूलाई पनि विस्तार गरेर विकास गरेर लिएर जान चाहन्छौँ, खास गरी व्यापारिक सम्बन्धहरू। र अब नेपालमा टुरिज्मका लागि पनि स्थिति अनुकूल बनेको छ। त्यस स्थितिमा पनि हामी आगामी दिनमा कसरी हाम्रा आर्थिक सम्बन्धहरूलाई बढाएर लिएर जाने, पारस्परिक लाभका कामहरू एउटा विकासका पार्टनर र व्यापारका पार्टनरको रूपमा पनि कसरी अगाडि जाने, त्यस विषयमा पनि हामी विचार विमर्श गर्छौँ। मन्त्रीज्यू, गएका दिनहरूमा देशमा युद्धको स्थितिले गर्दाखेरि धेरै नेपालीहरू चाहेर नचाहेर देश छोड्न विवश छन्। त्यतिखेर त्यो परिस्थितिमा देश छोड्न विवश भएका नेपालीहरूलाई अहिले यो जनमत वा जनताको दोस्रो आन्दोलनले दिएको सरकारले के कस्तो राहत दिने व्यवस्था अथवा विचार राख्नुभएको छ? यसमा आन्तरिक र बाह्य विस्थापनका समस्याहरू नेपालमा निकै गम्भीर रूपमा भएका हुन्। विगतको 10 वर्ष हिंसात्मक स्थितिको सन्दर्भमा र अहिले पनि विस्थापितहरूको सङ्ख्या ठुलो छ, आन्तरिक विस्थापितहरूको सङ्ख्या पनि ठुलो छ। जुन समस्या हिंसात्मक द्वन्द्वको समस्याको समाधानसँगै यसको पनि समाधान हुन्छ र गरिनुपर्दछ। यस सम्बन्धमा अहिले मैले बुदागत रूपमा यो चिज भन्ने भन्दा पनि यस पक्षमा समस्या समाधानका लागि सरकार गम्भीरतापूर्वक सोच्ने र समस्या समाधानका लागि अनुकूल वातावरण निर्माण गर्ने प्रयासमा केन्द्रित हुन चाहन्छ। मन्त्रीज्यू, अहिलेको जनमतले यहाँलाई उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री जस्ता गहन जिम्मेवारी यहाँको काँधमा सुम्पेका छन्। जस्तो परराष्ट्र अन्तर्गत पर्ने, विशेष गरेर नेपालबाट रोजगारीको लागि खाडी राष्ट्रमा जाने नेपालीहरू, विशेष गरेर महिला माथि शारीरिक मानसिक दुवै किसिमको यातनाका समाचारहरू हामीले बारम्बार सुन्ने गर्छौँ र पुरुषहरूमाथि नै त्यत्तिकै छ। जस्तो कतिपय ठाउँमा हामीले यो पनि पाएका छौँ कि
मारेर फ्याँकिएका, शनाखत हुन नसकेका पनि स्थितिहरू छन् र कोही चाहिँ गएर जिन्दगी बाँच्ने मृत्यु र जिन्दगीको बिचमा अल्झेकाहरूलाई पनि नेपाल फर्काइएको छ। तर यस विषयमा अहिलेसम्म सरकारी तर्फबाट कुनै पनि ठोस कदम चालिएको पाइँदैन नि। उहाँहरूको लागि राहत हिजोको अवस्था के थियो भने देशमा निरङ्कुश शासन थियो। निरङ्कुश शासनलाई आफ्नो निरङ्कुशताको अवधि लम्ब्याउने बाहेक र निरङ्कुश शासन चलाउने बाहेक अरू कुराहरूमा त्यस्तो ध्यान थिएन। होइन, जस्तो निरङ्कुश शासन, मन्त्रीज्यू माफ गर्नुहोला, निरङ्कुश शासन सुरु हुनुभन्दा पहिले पनि जस्तो नेपाली काङ्ग्रेस र तपाईँहरू पनि पटक पटक सरकारमा जानुभएको छ। त्यो क्रममा पनि खाडी राष्ट्रमा नेपालीहरू रोजगारको लागि, विशेष गरेर गरिबीको स्थितिले रोजगारको लागि जाने क्रम त्यतिखेर पनि जारी नै थियो र त्यतिखेर पनि त्यस्ता घटनाहरू नघटेका होइनन्। त्यतिखेर पनि तपाईँहरूको खास गरेर विशेष त्यसतिर ध्यान गएको पाइन्न नि। त्यसतिर ध्यान नगएको होइन, तर तपाईँले यदि छुट्याएरै भन्नु पर्यो भने अब म त्यसमा फेरि कुनै विवादमा जान चाहन्न। एउटा त जस्तो सरकारलाई जानकारी नभइकन सरकार आफै पनि त्यसबाट अनभिज्ञ रहेका स्थितिहरू छन् र दलालहरूले बहुत नराम्ररी मानिसहरूलाई छकाएर बाहिर लाने र फसाउने काम गर्दछन्। त्यो खालको स्थिति केही रहेको हो। त बीचमा जनताप्रति उत्तरदायी सरकारको अभावको कारणले त्यो स्थिति निरन्तर रहने मात्रै होइन कि बिग्रिएर गएको हो। अब लोकतान्त्रिक सरकार छ र लोकतान्त्रिक सरकारका निम्ति देशको जनताप्रतिको उत्तरदायित्व सबभन्दा ठुलो कुरा हो र प्रमुख कुरा हो। सबभन्दा देशको प्रमुख निधि भनेकै जनता हुने गर्दछ। तसर्थ जनताप्रति कुनै प्रकारको उपेक्षा भाव लोकतान्त्रिक सरकारले राख्न सक्दैन र राख्दैन पनि। र यस्ता जस्ता कुराहरू हुने गरेका छन् बाहिरतिर, खास गरेर वैदेशिक रोजगारको सन्दर्भमा, रोजगारीको सन्दर्भमा जे कुराहरू हुने गरेका छन् त्यो सरकारले पनि सुनेको छ। यस सन्दर्भमा हामी ठोस निर्णयहरू अगाडि बढाउँदैछौँ। हामीले अस्ति भर्खर मात्रै पनि संयुक्त यो असंलग्न राष्ट्रहरूको मन्त्री स्तरीय बैठकमा र G77+ चाइनाको बैठकमा समेत भाग लिन म मलेसिया गएको थिएँ, कोलालम्पुरमा। त्यहाँ जाँदाखेरि मैले मलेसिया सरकारसँग पनि गम्भीर ढङ्गले कुराकानीहरू चलाएँ। यद्यपि मलेसियाको स्थिति अलिक त्यस्तो छैन र त्यति बेलै मैले दुबई, कतार, त्यहाँका विदेश मन्त्री र सांसदहरूसँग पनि संक्षिप्त भेटघाट गरेर ध्यानाकर्षण गराउने मौका पाएको छु र उहाँहरूलाई स्थितिमा सुधार ल्याउनु पर्ने कुराहरू बताएको छु। हाम्रो तर्फबाट गरिनुपर्ने, हाम्रो आन्तरिक रूपमा सच्याउनु पर्ने कुराहरू पनि त्यसमा धेरै छन्, जुन कुराहरूतर्फ हाम्रो ध्यान गएको छ र सच्याउने प्रयास हामी प्रारम्भ गर्दैछौँ, अगाडि बढाउँदैछौँ। त्यसमा तालिम दिएर मात्रै मानिसहरू पठाउनु पर्ने, तालिम दिएका सर्टिफिकेट मात्रै दिने, तालिम नदिने स्थितिलाई अन्त्य गरिनुपर्ने, अपारदर्शी ढङ्गले झुक्क्याएर मानिस पठाउने संस्थाहरू वा त्यस्ता कम्पनीहरूमाथि कारबाही गरिने र ठिक ढङ्गले व्यवहार गर्नेलाई प्रोत्साहन र बेठिक ढङ्गले गर्नेहरूलाई दण्डको व्यवस्था गरिनुपर्ने। त्यसै अन्तर्गत हामीले त्यस्तै ठाउँहरूमा मानिसहरू एउटा स्वस्थ प्रतिस्पर्धाका साथ जान पाउन् भन्ने कुरादेखि लिएर अरू अनेक पक्षहरूमा पनि हामीले ध्यान दिएका छौँ र हामीले सच्याउनु पर्ने कुरा आन्तरिक रूपमा सच्याउनेदेखि लिएर द्विपक्षीय ढङ्गले त्यहाँका सरकारहरूसँग कुराकानी गरेर अनियमितता र बेठिक व्यवहारहरूलाई रोक्ने सन्दर्भमा सरकारको तर्फबाट ठोस कदमहरू र ठोस प्रयासहरू आगामी दिनमा अगाडि बढ्छन्। मन्त्रीज्यू, त्यसो भए तपाईँले मान्नुहुन्छ कि हिजोका निरङ्कुश राज्य सत्ताको अवस्थामा र त्योभन्दा अगाडिका अवस्थामा पनि सरकारहरू बेला बेलामा जनताप्रति उत्तरदायी थिएनन् भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ? लोकतान्त्रिक सरकारहरू जनताप्रति उत्तरदायी नहुने प्रश्न आउन सक्दैन, तर कतिपय अहिलेको लोकतान्त्रिक सरकार हैन, मैले योभन्दा अगाडिका यसभन्दा अगाडिका पनि अब अनुत्तरदायी थिए भन्ने होइन, ध्यान नपुगेको हुनसक्छ। लोकतान्त्रिक सरकारहरू जनताप्रति उत्तरदायी नै हुन्छन्, जनताबाट छानिएका हुन् र उनीहरूका निम्ति जनताको देखभाल गर्नु, जनतामा समस्या पर्न नदिनु, परेका समस्या समाधान गर्नु एकदम आधारभूत कर्तव्य हो। त्यस कर्तव्यप्रति बेखबर हुन्छन् भन्न त सकिँदैन, तर कतिपय कुराहरूको जानकारी नपुगेको हुनसक्छ, ध्यान नपुगेको हुनसक्छ। अब चाहिँ त्यस्तो स्थिति छैन, त्यस्तो स्थिति हुँदैन, जानकारीमा परेको छ र तत्सम्बन्धमा
आवश्यक कारबाहीका निम्ति सोचिएको हुन्छ। हाम्रो विशेष गरेर खाडीमा बस्नुहुने हाम्रो नेपालीहरूको लागि तपाईँको यो वचनले केही राहत भने अवश्य पुर्याउनेछ। अहिले विशेष गरेर देशको आर्थिक स्थिति पनि निकै नाजुक छ र विदेशमा बस्ने नेपालीहरूले जम्मा गरेका रकमले पनि देशको आर्थिक स्थितिलाई अलिकति भए पनि टेवा दिइरहेको छ। यो कुरा तपाईँ मान्नुहुन्छ? अवश्य। र तपाईँहरू र आगामी बन्ने लोकतान्त्रिक सरकारले विदेशमा बस्ने नेपालीहरूको आम्दानी र नेपालीहरूलाई चाहिँ र उनीहरूको पैसालाई देश विकास गर्ने कुन मार्गबाट स्वीकार्नुहुन्छ? स्वाभाविक रूपमा नेपालीहरू बाहिर विदेशमा रोजगारीका लागि गएर यहाँ म अरू हिसाबले विदेशमा जाने भन्दा पनि रोजगारीको हिसाबले भन्दैछु। किनभने जुनसुकै हिसाबले अन्य व्यवसायका लागि, अन्य कामको लागि, अन्य प्रयोजनका लागि पढ्न वा पढाउन वा रिसर्चका कामहरू गर्न अथवा अन्य कुनै व्यवसाय गर्न गएका मानिसहरूको पनि उनीहरूको जीवधनको सुरक्षा, उनीहरूका आधारभूत अधिकारहरूको सुरक्षा गर्ने कर्तव्य सरकारको हुन्छ र त्यसमा पनि साधारणभन्दा साधारण काम गर्न गएको ठुलो सङ्ख्याको र कमजोर अवस्थाको श्रमिकको अवस्था झन बढ्ता नाजुक हुन सक्दछ। त्यसकारण त्यतापट्टि बढी गम्भीरताका साथ सरकारले ध्यान दिनुपर्दछ र एउटा व्यक्तिले रोजगारी पायो र उसको आर्थिक अवस्था अलिकति सुध्रियो भने त्यसबाट रेमिटेन्स प्राप्त हुने त सरकारलाई छँदैछ। त्यसबाहेक उसको पारिवारिक स्थिति सुध्रिनु आफैमा पनि त्यो सरकारका निम्ति पनि एउटा सहयोग हो, राज्यका निम्ति एउटा सहयोग हो र त्यसरी हरेक व्यक्तिको स्थिति सुध्रिने कुरासँग समग्र राज्यको स्थिति सुध्रिने, राष्ट्रको स्थिति सुध्रिने त्यो कुरा हुन सक्दछ र रेमिटेन्सको छुट्टै, रेमिटेन्सबाट प्राप्त रकमको छुट्टै परिभाषित काम हुँदैन। मेरो विचारमा त्यो रकम पनि समग्र राष्ट्र निर्माणको काममा लाग्दछ र त्यसै दिशामा त्यसको सदुपयोग पनि गरिनेछ। जहाँसम्म अधिकारको प्रश्न छ, सरकारले रेमिटेन्स बुझ्ने र रेमिटेन्स लिने र खर्च गर्ने मात्रै होइन कि रेमिटेन्स दिने वा कर तिर्ने करदाताको रूपमा जो नागरिकहरू छन् उनीहरूका समस्याहरू हेर्ने कर्तव्य पनि निर्वाह गर्नुपर्दछ भन्ने कुरा सरकारले बुझेको छ। तदनुसार नै सरकारले कदम अगाडि बढाउँछ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ यति व्यस्त हुँदाहुँदै पनि हाम्रो यो सानो नेपाली टेलिभिजन च्यानललाई यति लामो समय दिनुभयो। यहाँहरूलाई हामी, हाम्रो सम्पूर्ण युनिट हार्दिक आभारी छौँ हामी। र विदेशमा बस्ने नेपालीहरूको लागि कुनै सानो एउटा सन्देश भए हामी अझ आभारी हुनेछौँ। यहाँहरूको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु कि यहाँ बेल्जियम आएका बेला तपाईँहरूले यो संयोग एउटा मिलाउनु भयो र कुराकानी हुन सक्यो। तपाईँहरू मार्फत म विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदम सुस्वास्थ्यको कामना गर्दछु। उहाँहरूमा कुनै समस्या पर्यो भने बेहिचक अविलम्ब सरकारसम्म पुर्याउने, राजदूतावासहरू मार्फत पुर्याउने। म उहाँहरूलाई के भन्न चाहन्छु भने राजदूतावासहरू हिजो जसरी काम गर्थे, जसरी कामदारहरूसँग, नेपाली कामदारहरू वा नेपाली समुदायसँग राजदूतावासहरूको सम्बन्ध जस्तो अलिक दूरत्वको सम्बन्ध थियो, त्यो अब लोकतान्त्रिक सरकारको समयमा हाम्रा मिसनहरू त्यस ढङ्गले काम गर्दैनन्। हाम्रा मिसनहरूको काम सुल्झिएको छ अथवा सुल्टिएको छ। हाम्रा मिसनहरूले नेपाली जनताका समस्याहरू हेर्नेछन्। कोही पनि दाजुभाइ दिदीबहिनीहरूले कुनै प्रकारको समस्या पर्यो भने हाम्रो मिसनमा अविलम्ब जानकारी गराउने, मिसनको सहयोग प्राप्त गर्ने, मिसनलाई आवश्यक पर्यो भने केन्द्रबाट सरकारले सहयोग पुर्याउँछ। यो पारस्परिक सहयोगको सम्बन्धलाई सुदृढ गरेर अगाडि जानुपर्छ। हाम्रा विदेशमा रहेका मिसनहरू खालि अरू देशहरूसँगको सम्बन्ध मात्रै होइन, ती देशहरूमा रहेका नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरूका समस्या हेर्न, बुझ्न, समाधान गर्नका लागि पनि हुन् भन्ने कुरा मिसनहरूले बुझेका छन्, बुझ्दछन्। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ र यो टेलिभिजन हेरिरहनु भएको छ वा हेर्नुभएको छ, उहाँहरू र उहाँहरू मार्फत अरू हेर्न नपाएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि अहिले परिवर्तित सन्दर्भमा यो लोकतान्त्रिक नेपालका सार्वभौम सत्ता सम्पन्न जनता जहाँ भए पनि ती सार्वभौम सत्ता सम्पन्न जनता हुन् र लोकतान्त्रिक नेपालका नागरिक हुन्। उनीहरूको जीवन सम्मानपूर्ण हुनुपर्दछ जहाँ पनि, त्यही अनुसारले नेपाल सरकारले काम गर्छ। उहाँहरूमा सुस्वास्थ्य को कामना गर्छु
उहाँहरूको विदेश बसाइका उद्देश्यहरू सफलता साथ अगाडि बढुन् र उहाँहरू सकेसम्म छिटै नेपाल फर्कन सक्नुहोस् भन्ने कामना पनि गर्दछु। धन्यवाद। धेरै